अझै हामी जाँदैछौँ, हामी कहाँ जानु लाग्यो अरे? स्याङ्जा, स्याङ्जा टक्सा बिरौटाबाट दस आठ भयो अहिले। अब कति वर्षपछि जानु लाग्यो अरे? कहाँनिर घर? घरको नाम चाहिँ यही हो। सबै यिनीहरू ल हिँड हिँड ल। खै खै त्यो एउटा प्याकेट मलाई देऊ, यहाँ पनि रहेछ त त्यो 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 मलाई देऊ, कोक म लिइदिन्छु एक्चुली। लाउँदै आउनु आउँछ अरे मेरो साँप साँप होला, झाडी छ यो घरमा मान्छे बस्दैन यहाँ पनि। ए ल ठिक हो, सिकार ए ल ठिक छ। अनि त फेरि जाने आज नि भोलि जाने? भोलि जान्छु अहिले, आज आगो सुकाउनु भएछ अब तैँले। ठिक छ ठिक छ, आयो मैले के भन्नुपर्ने हो? मैले के भन्नुपर्ने हो? बाजे बजे ल भर्खर लायो लायो दसैँ लाला हजे ए होला माइजू पऱ्यो होइन त्यसमा माइजू पऱ्यो ए धार बनाइदिन्छ मजाले। के छ हजुर? ल हामी त आइपुग्यो है बल्ल। ए राखौँ ए ल ए हो के छ सन्चै ल
भाई पर्यो हैन त्यसमा ल आइयो ला आफै सन्चै सन्चै सबै मजे हैन नाम नाम भन्नु होला खलै भयो गर्मी भयो होला नि चिन्छ फेरि जकिरी सामान बजाए सन्चै कान सुनेन ए आँखा त तेजिलो रहेछ है ठ्याक्क आँखा त आँखा आँखा तेजिलो रहेछ तर बजेको आँखा पुरा त्यो आँखामा छ क्या चमकै छ नि आँखामा कुखुरा कुखुरा टन्न रहेछ है चल ला भाले मजाको रहेछ त हामी चाहिँ यता आइपुग्यौँ खाजा ल मैले ल्याएँ है त त्यसले धेरै खान्ला क्या यस्तो कुप्री परि गएछ है मैले खाँदिन खाना चिया साह्रै कुप्री परि गएछ भैँसीको बुट आँदै दामी मिठो होला गाउँबाट पकाएको टेस्टै मजाको आउँछ होइन मसला चिज नभए पनि स्वादै अर्को गाउँको पानी एकदम मिठो पाउँछ हाल्दो पनि त्यस्तो हुँदैन फेरि अर्को चाम्रो पनि नभएको क्या फेरि मजाले चपाउनु पनि सकिएको छ टेन्डर क्या के भयो रे दुदामा थुप्रै
दुदामा के खाको के खाको दुदामा हाँ दुदामा के खाको नि दुदामा राम्रो रहेछ दुदामा मेरो नङ हाँ दुदामै हेरिरहेको है मेरो नङ बिहानदेखि खुसी भएको छ बिहानै आयो दिपा आउँछ मैता आउँछ भनेर खुसी नातिनी जाइ आउँछ मैले त खाएँ अब भात ल हजुर ल ल भात खानु है अब ल मैले त खाएँ है हाम्रो बाबाले सासले टिप्यो भात तेरिको गुवाम गुवाम हो खाउ न त तिमीले नि म खिचिदिन्छु खाऊ त अप्ठ्यारो भयो बिचरा हाम्रो आफूले यहाँ घाम आयो भनेर पछाडि उस हाल्दै हुन्छ ल खाएँ ल खान्छु कोदोबारी होइन माथिसम्म छ कोदोबारी हेर त ओ तिते गरेला देख्यो ओ ट्याक्कै कति मजाले फलेको हेर त धेरै रहेछ त यो यो के रुख हो यो पाखुरी है पाखुरीको बोट यो त्यही अघिको अमृत हो त नि के हो यो घाँस विकासै घाँस हो यो उस्तो उस्तो देख्दो रहेछ लो होइन दिपा टिको लगाएर उता आउँछ हामी टिको लगाएर ठिकै हुन्छ है बेलुका तैँले सोध्छ कसलाई अँ त नि गयो है मामा माइजू गयो है भिडियो खिच्दै भिडियो खिचेको के सम्झना हुन्छ नि भोलि पर्सि हेर्न मजा आउँछ के हिँड्नु नि खिचेर आएछ सम्झना हुन्छ क्या अँ त्यही त नि ल गयो कता हो गीत लाग हिँड्नु हिँड्नु अगाडि हिँड्नु ल यहाँ चाहिँ मजाले के अरे गोडेछ है बाटो यति गऱ्यो भने फेरि राम्रो देखिन्छ नि
झार फाल्दैछि बच्चापट्टि दसैँ मनाउन आएको सबै होइन ल तिमी नि यहीँ यहीँ हुन्थ्यौ नि बा आमाले पोखरा नलाए भए होइन तिमी यहीँ हो नत्र तिम्रो यही हुन्थ्यो स्कुल कता छ बरु यहाँ कता यता पछाडि ए दस दस दससम्म छ कि कतिसम्म छ बाह्रसम्म त स्कुल टाढै छ है भैँसी भैँसीको बच्चाहरू छ बाख्रा सबै घरमा बाख्रा है बिस्तारै हिँड्नु है मम्मी किन्ने हो भन न बाई किन फोटो खिचेको अरे डेढ घन्टा हो अहिले छिटै पुऱ्याइदिनु हुन्छ अगाडि बाबाले काखमा लिन्छ नि त अगाडि बाबा एक्लै बस्दा सजिलो नै हुन्छ अँ बाबा तपाईँ अगाडि कुखुरा लिएर बस्नु है त पछाडि हामीले त भ्याउन्न क्या समात्नुपर्छ उफ्री त गाउँको बाटो यस्तै हो गाडीले तान्न नसके पछाडि हल्का हिँड्दै 4:30 बज्यो फर्किँदै हामी गाउँबाट घर अलि बिचमा थियो त्यो बम्पलै हाम्रै हो दाजुभाइ भयो पो दाजुभाइ सङ्गीतहरूको माइत त्यो त हो क्या रुपेश्वर साथी कार्लेको घर यो डाँडामा घर बनाएको छ अहिले घर भरियो हो चौतरी आरामा आउँदा बस्नुहुन्छ यो टक छ अहिले त्यो 12 मासे छेउछेउ त भिरै छ यो कोलबाट यो पनि छ त्यो यहाँ बेसी सितारा आउँछ नि त्यो अन्त उता उता नि छ बासमती काका